मलाई हान्नु भने कि नेपालको मन्त्रीले हान्नु बराबर हो, यो याद गर्दा हुन्छ। कसैले हान्न सक्दैन, कसैले हान्न सक्दैन भनेर फुर्ति गर्दैछ से ठोक्यो गधा सालेलाई। यो कलौटेलाई आज यतिले पुग्दै पुगेन, आज दिनुपर्छ यसलाई त। आज बन्दै होस् हिरो, खुब हिरो बन्दैछ याद या। ल हेर्नु त दियो बाजी, हेर्दाखेरि ठ्याक्कै चोर कलौटे नै छ, आज कलाकार हिरो रे। एकछिन पर्खनुहोस् है, म उसँग कुरा गर्छु। नमस्कार, म कलाकार तेजेन्द्र परियार। नमस्कार, म छक्का पञ्चा पाँचको हिरो निर्मल विष्ट। अनि तपाईँ चाहिँ कुन देशको कलाकार? के थाहा छैन तपाईँलाई? म नेपालको नि। कुन फिल्मको? धुम फाइभमा खेल्ने। हेर्नु त, यो त आजदेखि हिरै पो हुन लागिसकेछ। हिरो त म आज मात्रै होइन सर, म चाहिँ 7 वर्ष हुन लागिसकेँ। म मात्रै हिरो होइन, मेरो छोरो सचिन अनि तेजेन्द्र, हामी मेरो चाहिँ छोरो त राजेश अमाललाई महानायकसँग अब खाना छमछम नाचेको छोरो, हामी त धेरै वर्ष भइसक्यो। यो ध्वासेले त अति गर्यो, खै एक डाइलग बोल त हिरो होस् भने साँच्चै। त्यही त कि हिरो भनेर मात्रै हुन्छ, खै एउटा डाइलग जाओस् त तेजेन्द्र परियार कलौटेको। भिख मागेर धनी हुने कलौटे बाँच्छु म। ओहो, यो मानालाई कलौटे त झुर्कै हिँडो बोलाइछ आलिया। अब कालकिन कलौटे एउटा कलौटेको त 80 लाखको कार छ, थाहा छैन र हजुरलाई? कार छ, तपाईँलाई कारमा, मेरो कारमा चढ्नुहुन्छ, चढाइदिउँ। त कलौटे ध्वासेको कारमा चढ्ने मान्छे हो, हेलिकप्टरमा चढ्ने मान्छे हो यार, यहाँ लाज हराएका निगर गच्छ। अझै पनि मेरो गाडी पठाइदिन्छु, आउनुहुन्छ भने मेरो दोरीमा आउनुहोस्। आउँदैन भन्दैछु यार, म कारमा बस्ने मान्छे हो यार, कसको कार मागेर ल्याएको होला, फुर्ती गर्छ डाका। मेरो के म जाऊ के, मेरो गाडी हुन नपाउने मान्छे हो र म? त्यही फुर्ती गर्ने त यो कलौटे डाकाले होइन, कतिमा किनिस् तैले कार? त्यहाँ मेरो 80 लाखमा कार किनेको छु। त्यहाँ जिउ लैजाँदा कलौटे 80 रुपियाँ कमाउने हैसियत छैन, 80 लाखको कुरा गर्दैछ डाका। लाज कहाँ, उसले आफैले कमाएर किनेको कार हो त यो कार, त सबैजनाको सहयोगबाट किनेको कार हो नि। 6,000 डलर आउँदैछ होइन अमेरिकाबाट, बुझ्नु? 6,000 डलर, अब त हेलिकप्टरै किन्दा हुन्छ है कलौटेजी। भयो भयो, धेरै फुर्ति नगर, त्यहाँ अमेरिकामा तेरो ससुरो छ डलर पठाउने। त्यही त भने अब चाहिँ भिख माग्न, सहयोग माग्न छोड्नु पर्यो के? गर्छ त जनताले, मैले चाहिँ उहाँहरूलाई चाहिँ जनताले सहयोग गर्नुभयो भने नगर भन्ने कुरो भएन। छोराको त भएको सहयोगले खुब मोज गर्दैछ। त्यही त भनेको, छोरालाई भनेर सहयोग गरेको, अहिले त बाबु मोज गरिरहेछ त। यसलाई त 2 थप्पड अझ हान्नु भने ठोक। आज नाच गर्दैछ त्यहाँ डाका, छोराको कमाइ खाने यसको मुखमा त किरा परेर मोरेस तेरीमा डाके लैटा। अब कतिखेर तेजेन्द्र परियार कलौटे के बोल्छ भनेर मोबाइल खोलेर हेर्छ के जनता? तिमी कलौटे अनमोल केसी भन्दा कम छैनौ, हेरिहाल्छ नि तिमीलाई त। यो कलौटे ढेडुले त अति फुर्ति गरे यार, 6-7 लाखलाई त पैसो नै नभन्दो रहेछ त, यो पनि नेता नै हुन्छ कि के हो यार? नेता सेता त यस्तै हो, यो कलौटे कुन दिन चाहिँ माग्ने नै भन्छ है। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो गाइज, भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् है त। यो भिडियो चाहिँ मात्र मनोरञ्जनका लागि बनाइएको थियो र हजुरहरूले पनि यो भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने आशा राख्दछु है त। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् है त तल कमेन्ट बक्समा, र हामी नयाँ भिडियोमा भेट्ने नै छौँ। त्यति दिनजेलसम्मको लागि बाई बाई गाइज, सब्सक्राइब गर्नुहोस् है त।